हेलो एन्ड वेलकम ब्याक। अब अरू सब आज चाहिँ न्यु इयर, अब सबजना चाहिँ अब घुम्न जान तयार गरिरहेको होला नि। म चाहिँ खेततिर यहाँ दबाई हाल्न, अनि आज चाहिँ खेततिर फेरि यहाँ दबाई पुरै किराले काटेर ओरेर यहाँनेरि, अनि त्यही भएर दबाई हाल्न आएको। अब चाहिँ पानी नपरेको धेरै भयो, त्यही भएर नि किरा लाएर पुरै उल्का भयो। अब मकै अस्तिनेको भन्दा पनि अल्को अल्को भइसक्यो छ। मैले खेतमा आउँदाको अर्को एउटा ब्लग पनि बनाएको छु, यदि हेर्नु भएको छैन नि त्यो चाहिँ यहाँनेरि आई बटममा आएको छ होला, अथवा तल डिस्क्रिप्सनमा हालिदिन्छु। अनि अहिले चाहिँ अब कर्रा खोलामा, अस्ति नै अब माथि नै थियो, पानी थियो, तर अहिले चाहिँ अब पानी माथि सुकिसक्यो, त्यही भएर यहाँ खोलामा आउनु पऱ्यो। खोलामा चाहिँ यही तल खोला छ, यहाँनेरि यही हो कर्रा खोला भनेको चाहिँ। पानी चाहिँ चिसो नै छ, पानी चाहिँ चिसो नै छ होइन। यहीँनेरि हो अब औषधि हाल्नको लागि यहीँनेरि आएको। अब अस्ति नै त पानी मै माथि कुवामा भएर कुवाबाटै हालियो, तर अहिले चाहिँ अब सुक्खा छ नि त, अनि सुक्खामा चाहिँ अब पानी माथि छैन, पानी परेको छैन धेरै भइसक्यो। अनि त्यो हुँदाखेरिमा चाहिँ अनि माथि सुक्या भएर अनि यहाँनेरि आएको यो कर्रा खोलामा। यहाँ चाहिँ अब आउनु त अब पहिलाको भन्दा यहाँनेरि खोला चाहिँ अलिक सानै छ, भए पनि यहाँनिर चाहिँ अब बाह्रै महिना नै पानी आइरहन्छ, थोरै थोरै भए पनि। त्यो हुँदाखेरि पनि यहाँनेरि अब यो खेती गर्न ओर्नलाई चाहिँ पानी अब नभए बेला यहीँबाट तानेर लिएर जाने हो खेतमा मोटरबाट। र अहिले चाहिँ अब दबाई हालियो, अनि दबाई हालिकन अब खेततिर जान थालिसकेको यहीँ कर्रा खोला। यो चाहिँ बर्खामा चाहिँ यो अहिले म उभिरहेको ठाउँ पनि पुरै पानीले भरिन्छ, बर्खामा चाहिँ पानी पर्ने बेलामा चाहिँ। अहिले चाहिँ सुक्खा भएर तलै छ होइन, अहिले चाहिँ भरे होइन, यो लगभग असार साउनमा चाहिँ यसको यहीँनेरिसम्म, यसको यहीँनेरि मुनिसम्म नै आउँछ पानी। अनि आज न्यु इयर, अनि कहाँ कहाँ जाने प्लान गर्नुभएको छ त? अब घुम्न जानु त पक्कै प्लान गर्नुभयो होला, त्यो चाहिँ तल कमेन्ट गर्नुहोस् कहाँ कहाँ जाने प्लान बनाउनु भएको छ तपाईँहरूले। अब आफू त खेततिर आइया छ, खेतमा दबाई हाल्न लागिया छ, अब आफू त यहीँनेरि घुमिया छ, परिया छ, तपाईँहरू चाहिँ कहाँ जानुभएको छ, अथवा कहाँनिर जाने प्लान बनाउनु भएको छ, त्यो चाहिँ तल कमेन्ट गर्नुहोस्। यहाँनिर चाहिँ खेतमा चाहिँ पुरै घाम पनि मजाले चर्किरहेछ, हावा पनि मजाले ल्याइरहेछ। अब खेतमा घुम्ने भनेको हावाले चाहिँ मेरो कपाललाई चाहिँ घुमाइरहेछ, जतिर पनि बिगारे गइरहेछ। यहाँनिर पुरै हावाले मजाले चलिरहेछ, हेर्न सक्नुहुन्छ, हावा चाहिँ मजाले सरङ रङ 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 चलिरहेछ, अनि कपाल पनि उडा उडेछ, कपाल पनि मिला मिलेछु। यता खेतमा न्यु इयरको दिनमा खेता घुमौँ भनेको हावाले खेतमा घुम्न, कपाल चाहिँ पुरै घुमाइरह मजाले खनननननननन लाएर लगभग अब औषध चाहिँ हालेर सकिसक्यो। पहिला चाहिँ यहीँ भुइँमा थियो होइन, यो झार बराबरको थियो मकै, अहिले चाहिँ यति भइसकेको छ है, मजाले ठुल्ठुलो भइसकेको छ है मकै जति। सबैजनालाई 2080 सालको हार्दिकमा यसो भयो कामना, अनि 2079 जे जस्तो छ भए पनि अब 80 चाहिँ अब आज भइसके गते 80, अनि अब आजबाट चाहिँ नयाँ एउटा नयाँ वर्ष सुरुवात भयो। त्यो हुँदाखेरिमा चाहिँ अब सबैले अब के भन्दाखेरिमा अब 79 अथवा योभन्दा अगाडिको वर्षहरूमा जे जस्तो सुकै भए पनि अबको यो नयाँ वर्षमा चाहिँ अब नयाँ सुरुवात गरेर नयाँ वर्षको भव्य र सभ्य तरिकाले सुरुवात गर्नेछौँ।